नेपाल कांग्रेस पार्टी एमाले को विधान यसको महाधिवेशन को संपूर्ण नीति निर्देशन को उल्लंघन गरेर अवैध किसिमले बालवाटारमा गुटको भेला बोलाएर उहाँले जसरी स्वेच्छाचारी किसिमले मनपरी किसिमले काम गर्नुभयो यसको हामीले समीक्षा गरेका छौँ र जसरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा नेपालको वामपन्थी आन्दोलनलाई एकीकृत गर्ने र नेपाललाई समाजवाद उन्मुख बाटोमा लैजानको लागि हामीले संकल्प गरेका थियौँ स्वयं केपी शर्मा ओलीजीले त्यसमा हस्ताक्षर गर्नुभएको थियो त्यसलाई जसरी षड्यन्त्रमूलक किसिमले समाप्त गरियो त्यतिले पनि नपुगेर नेकपा एमाले फेरि सग्लै रह्यो भने त फेरि नेपालको कम्युनिस्ट आन्दोलन बिउतिहाल्छ भन्ने लागेर होला यो पार्टीलाई समेत फुटाउने दुराशयबाट उहाँले यो काम गरेको हुनुपर्छ भन्ने धेरै साथीहरूको भनाइरहेको छ हामी यो अनाधिकृत गुटगत स्वेच्छाचारी र नेकपा एमालेको विधान विपरीतको उहाँको जुन काम छ त्यसको हामीले विरोध गर्छौँ र त्यसलाई हामी अस्वीकार गर्छौँ र हामी यो एउटा देशको कुनै नेताले एउटा पार्टीको कुनै अध्यक्ष भएको व्यक्तिले यसरी खुलेआम पार्टीको विधान मिचेर त्यसका सम्पूर्ण प्रावधान मिचेर जसलाई मन लाग्यो उसलाई मैले हटाइदिएको छु जसलाई मन लाग्यो उसलाई राखिदिएको छु भन्ने कुरा यो योभन्दा निर्लज्ज कुरा केही पनि हुन सक्दैन भन्ने हाम्रो छलफलमा त्यो कुरा आएको छ र त्यसको साथसाथै जसरी यो काम गरिएको छ यसलाई नेकपा एमालेका देशभरिका सम्पूर्ण नेता कार्यकर्ता जो यो कम्युनिस्ट आन्दोलनको भविष्यमा विश्वास गर्छन् जसले यो आन्दोलन जोगिएर जाओस् यो तहस नहस भयो भने नेपालको राष्ट्रिय स्वाधीनता स्वतन्त्रता अखण्डतामाथि नै भोलि समस्या आउँछ भनेर जसले विश्वास गर्नुहुन्छ जसले यो नेकपा एमालेमा दशकौँ आफ्नो रगत पसिना बगाएर यो पार्टीको सिर्जना गर्नुभएको छ उहाँहरू सबैलाई हामी सशक्त रूपमा यस्तो खालको स्वेच्छाचारी पार्टीको विधान विपरीत नीति विपरीत सिद्धान्त विपरीत कार्यको विरोध गर्नुको लागि पनि हामीले आह्वान गर्नुपर्छ भन्ने हाम्रो ठहर छ हामीले त्यो कुरा पनि भनेका छौँ र अर्को एउटा हास्यास्पद कुरा के छ भने यो नेकपा एमालेलाई यो जुन छ 2046 सालमा एकीकृत भएको थियो र यसको अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवादी जो 32 सालमा स्थापना भएको थियो त्यहाँदेखि हामी लगातार काम गर्ने मान्छेलाई 6-7 समूह चहारेर पद र अवसरको लागि विभिन्न ठाउँमा गएका मान्छेले त्यसका नेता जो संस्थापक थिए उहाँहरूलाई अपमान किजनक किसिमले नेकपा एमालेमा स्वागत छ भन्ने अनि त्यस्तो व्यक्तिहरूलाई राखेर केपी शर्मा ओलीजीले यस्तो प्रकारको स्वेच्छाचारी र नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी गर्ने किसिमको जुन काम गरिएको छ यसको पनि हामीले छलफलको क्रममा निन्दा गर्नुपर्छ भनेर हामीले सोचेका छौँ र यसबाहेक अब यसलाई सङ्गठित रूपमा नेकपा एमालेका जो वास्तविक रूपमा यसमा यो सङ्गठनमा लामो समय काम गरेर जसले यो सङ्गठन निर्माण गरे जसले यो पार्टी निर्माण गरेर जसले यो राष्ट्रको स्वाधीनता स्वतन्त्रताको लागि असमान सन्धि सम्झौताहरूलाई परिवर्तन गर्नेदेखि लिएर समाजवादको परिकल्पनामा आफ्ना रगत पसिना बगाएका थिए हामीले विश्वास गरेका छौँ ती सम्पूर्ण कार्यकर्ता नेताहरूलाई एकताबद्ध गरेर हामी यो आन्दोलनको रक्षाको लागि नेकपा एमालेको रक्षाको लागि हामी अग्रसर हुनुपर्छ भन्ने पनि सबैको मान्यता छ यस सन्दर्भमा छिटै नै अब भेला गर्ने कि कसरी अगाडि जाने भन्ने सम्बन्धमा गृह कार्य गरेर अगाडि बढ्ने कुरा पनि गरिएको छ एउटा प्रश्न जस्तो पार्टीको बाधा अड्काउ फुकाउ भनेको कस्तो हो भने त्यो विधान मसौदा गर्ने त्यसमा छलफल गर्ने व्यक्ति म पनि हुँ त्यो बाधा अड्काउ भनेको कस्तो हो भने कुनै सानो व्याख्या गर्नु पऱ्यो भने त्यो सानो व्याख्या गर्दाखेरि त्यो व्याख्या गर्ने हो र त्यो बाधा अड्काउ पनि केन्द्रीय कमिटीको पूर्ण बहुमतले मात्रै गर्न सक्छ यो कुरा हेक्कार होस् त्यो सानो कुरा पनि जबकि पार्टीका पदाधिकारीहरूको सङ्ख्या कति हुनेछ र त्यो कसरी निर्वाचित हुनेछ भन्ने कुरा विधानमा स्पष्ट छ र हाम्रो पार्टीको विधानले हाम्रो पार्टीका 14 पदाधिकारीहरू र अनि केन्द्रीय कमिटीका सदस्यहरू राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुनेछन् भन्ने कुरा स्पष्ट लेखेको छ र त्यसमा केन्द्रीय कमिटीको निर्णयअनुसार त्यो पनि वैध बहुमत निर्णयबाट 10% थप्न सकिने कुरा गरेको छ र यो 10% पहिलेकै नेकपा एमालेमा थपिसकेको छ अब त्यहाँ थप्ने ठाउँ छैन त्यसैले यसमा जो व्यक्ति थपिन आएका छन् यो पार्टीमा कुनै योगदान नगरेर हामी चाहिँ नेकपा एमाले हो नेकपा एमालेका संस्थापकहरूलाई हामी स्वागत गर्छौँ भनेर निर्लज्ज जसले त्यस्ता खालका धारणा राखेका छन् अनैतिक कुरा गरेका छन् त्यस्ता मान्छेलाई हुल्नको लागि विधानको त्यो मैले अघि भनेको सारा प्रावधानहरू जुन मिचिएको छ यो हेर्नुहोस् झट्ट हेर्दाखेरि नेकपा एमालेमा मात्रै गरेको देखिन्छ होइन जसरी केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेर लोकतन्त्रको उपहास गर्ने
लोकतन्त्रमाथि प्रहार गर्ने गत वैशाख महिनामा पनि उहाँले पार्टी फुटाउनको लागि दल विभाजन सम्बन्धी ऐन नै संशोधन गर्न खोज्नु भएको थियो, त्यो गर्ने यही कामको उहाँको यो अलोकतान्त्रिक गुटगत कम्युनिस्ट विरोधी कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने र कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याएर नेपालको स्वाधीनता स्वतन्त्रतामाथि पनि आँच पुर्याउने उहाँको यो दुराशयग्रस्त यो कारवाही हो। र यसलाई हामी लिम्पियाधुरा कालापानी लिपुलेखको जब प्रतिनिधि सभाले त्यसको नक्सा निकाल्ने कुरा पारित गर्यो त्यसलाई विघटन गर्नुभयो उहाँले, यसको अर्थ बुझौँ। र उहाँकै मन्त्री परिषदको एकजना मन्त्रीजीले स्वास्थ्य शिक्षा मन्त्रीजीले एउटा पुस्तक निकाल्नु भयो हाम्रो सिमाना कसरी मिचेको छ, त्यो किताबमाथि उहाँले प्रतिबन्ध लगाउनु भयो। यो घटनाको एउटा श्रृङ्खला छ, त्यसैले यो झट्ट हेर्दाखेरि नेकपा एमालेमा मात्रै घटेको जस्तो लागे पनि यो समग्रतामा लोकतन्त्रमाथिको प्रहार हो, यो विधिमाथिको प्रहार हो, यो कानुनी शासनमाथिको प्रहार हो र अन्तत नेपाली जनताले लामो त्याग बलिदानबाट प्राप्त गरेको उपलब्धिलाई प्रकारान्तरले सिद्ध्याउने खेलको एउटा अङ्ग हो जस्तो हामीलाई लागेको छ। संविधान नमान्ने, कानुन नबनाउने, तपाईँको कुरालाई म सच्याउँछु, हामी कुनै व्यक्तितिर फर्केका होइनौँ। मैले अघि नै भनिसकेँ, नेकपा एमालेका हामी रचनाकार हौँ, त्यसका निर्माता हौँ। मेरै कुरा गर्नुहुन्छ भने पनि केपी शर्मा ओलीजी जुन बेला जेलमा हुनुहुन्थ्यो उहाँ जेलमा चुप लागेर बस्नुभएको थियो, बाहिर हामीले लडेर भिडेर यो सङ्गठन निर्माण गरेका हौँ। त्यस कारण यो केपी ओलीतिर फर्केको होइन नि, सर्वोच्च अदालतले माग्दै नमानेको नमागेको कुरामा प्रवेश गरेर अब त्यति बेलाका जो नेकपा एमाले हुनुहुन्थ्यो तपाईँहरू सबै नेकपा एमाले हुनुभयो भने जसरी केपी ओलीजी एमाले हुनुभयो हामी पनि एमाले भएका हौँ, त्यो कुनै केपी ओलीतिर फर्केका होइनौँ नि, त्यो होइन। अब जहाँसम्म मिलेर जाने कुरा छ, हामीले यो कम्युनिस्ट आन्दोलनको रक्षाको लागि आरम्भमा भर्खर हामीले के सोचेका थियौँ भने अब फेरि यसलाई संस्थाको रूपमा चलाउने, अब नेकपा एमाले र नेकपा माओवादी केन्द्र त अलग भए फेरि नेकपा एमाले विभाजित नहोस् र नेपाली जनताका आकाङ्क्षाहरूमाथि कुठाराघात गर्ने काम कतैबाट नहोस्, यसमा देशी विदेशी अनेक षड्यन्त्रकारीहरूका भूमिका छन् भन्ने जुन छापाहरूमा आएको छ त्यो षड्यन्त्र अनुसार काम नहोस् भन्नुको लागि पो हामीले मेलमिलाप गरौँ, एकता गरौँ, समीक्षा गरौँ, कहाँ त्रुटि भयो त्यसलाई हेरौँ, हामीले त्यो पो भने आउँ त, त्यो कुनै व्यक्तिको पछि लाग्ने भने हो र होइन नि। अब त्यो अब मैले अघि नै भने नि, अब जब केपी शर्मा ओलीजीले यसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने र गुटगत गतिविधिबाट लोकतन्त्र सारा मार्क्सवादका आदर्शहरूमाथि प्रहार गरिसकेपछि हामी स्वाभाविक रूपमा अब यस यो कुरालाई त मैले अघि नै भनिहालेँ, यो निन्दनीय छ, हामी त्यसलाई अस्वीकार गर्छौँ। यो गुटको भेला हो र उहाँले गरेका निर्णयहरू सबै ती पार्टी विधान विपरीत, लोकतन्त्र विरुद्ध विपरीत, कानुन विपरीत गुटले गरेका उहाँका स्वेच्छाचारी क्रियाकलाप हुन्। अब त्यो त्यस्तो भनिसकेपछि त्यसलाई मान्ने कुरा आएन, अब त्यसको लागि हाम्रो नेकपा एमाले पङ्क्तिलाई कसरी अगाडि बढाउने, कसरी यसलाई जोगाउने भन्ने सम्बन्धमा हामी अब छलफल गर्दैछौँ। आज त उहाँले भर्खर त्यो काम गर्नुभयो भन्ने हामीले समाचार माध्यममा सुन्यौँ, अब त्यसबाहेक त्यो आधिकारिक रूपमा उहाँले कसरी ल्याउनु होला, अब सबै समाचार माध्यममा आइसकेपछि समाचार माध्यममा आएको आधारमा हामीले यो कुरा टिप्पणी गरेका हौँ, त्यसपछि हामी पनि क्रमशः यस सम्बन्धमा कसरी जाने हामी छलफल गर्छौँ। 7 गते केन्द्रीय सङ्घ गरेपछि उहाँका ती अवैध क्रियाकलापहरू पार्टी विधान विपरीत, कम्युनिस्ट आदर्श विपरीत, लोकतन्त्रका मान्यता विपरीतका कुराहरूलाई तपाईँले जे जे गर्नुहुन्छ ठिक छ भनेर ठप्पा लाउने कुरा त भएन, तर त्यो 7 गतेको केन्द्रीय कमिटी भनेको उहाँले कसरी बोला हो के हो त्यसको समग्र विवरण हामीले हेरेका छैनौँ, त्यो हेरिसकेपछि के गर्नुपर्छ हामी त्यसबारेमा पनि निर्णय गर्ने। धन्यवाद। होइन तपाईँको मुख्य मान्छेले दिनु पर्यो नि। Thank you.
आओ ना, जाओ जाओ, काटो ना, काटो ना।